सन्तानका लागि माता र पिता मध्ये को ठुलो? सामाजिक नैतिक दृष्टिकोणले माता र पिता त बराबर मानिन्छन्, तर पनि शास्त्रीय दृष्टिकोणले भने अलिकति फरक छ। माता र पितामा एकजना ठोला छन्, अब को चाहिँ ठोला छन् त? त शास्त्रमा बताइयो पिता भन्दा माता 100 गुणा महान। पिताको जति ऋण लाग्छ त्यो भन्दा माताको ऋण 100 गुणा बढी लाग्दछ। किन? किनभने पिताले त केवल बीज मात्रै प्रदान गर्नुहुन्छ, तर माताले भने त्यो बीजलाई 9 महिनासम्म धारण गर्नुहुन्छ, अनि धारण गरेर फेरि त्यो बीजलाई बडो कष्टले जन्माउनुहुन्छ, अनि जन्माएर मात्र मुक्ति मिल्दैन, त्यो जन्मिएको जीवलाई पालन पोषण उसको मल मूत्र सबै सफा गर्ने, स्याहार सुसार गर्ने पिताले गर्नुहुन्छ। यो प्रायजसो पिताले गर्नुहुन्न, प्रायजसो अधिकांश माताले नै गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि माताको ऋण पिताको भन्दा 100 गुणा बढी लाग्दछ भनेर शास्त्रमा बताइएको छ, र विशेष गरी माताको 10 धारा दुधको ऋण लाग्दछ भनेर त हाम्रो गाउँघरतिर पनि भन्ने गरिन्छ। माताले जुन बडो कष्ट र दुःखले हामीलाई जन्माउनुहुन्छ, हुर्काउनुहुन्छ, त्यो ऋण त हामीहरूले 100 जन्मसम्ममा पनि तिर्न सक्दैनौँ, 100 जन्ममा पनि तिर्न सक्दैनौँ हामीहरूले। शास्त्रमा बताइएको छ जब माताले सन्तानलाई जन्माउँदछिन् त्यो समयमा उनको जति पनि हड्डी छ ती सम्पूर्ण हड्डी भाँचिएको अनुभव हुनेछ, त्यति पीडा हुन्छ अरे। ल हेर्नुहोस्, एकचोटि सन्तान जन्माउँदा अब पितालाई त आनन्दै छ, पितालाई त सम्भोग गरेर बीजारोपण गर्ने बेलामा पनि रमाइलो छ, भोलि सन्तान जन्मिसकेपछि पनि हातमा खेलाएर लौ मेरो छोरो लौ मेरी छोरी भनेर रमाइलो छ। वास्तवमा पिताले कष्ट बोक्नुहुन्न, अब कष्ट बोक्नुहुन्छ यसो कमाएर ल्याएर चाहिँ यसो सन्तानहरूलाई पालन पोषण गर्ने, त्यो पनि एउटा, तर माताको जस्तो कष्ट होइन। माताले त पुरा जीवनभरि कष्ट धारण गर्नुहुन्छ। यदि सन्तानलाई केही भयो भनेदेखि त्यसले सबभन्दा बढी मातालाई नै दुखित गराउँदछ, पितालाई भन्दा पनि बढी। त्यस कारणले गर्दाखेरि एक सन्तानले 100 जन्मसम्ममा पनि माताको ऋण तिरिसक्दैन, तर पनि एक इमान्दार सन्तानले माता पिता दुवैप्रति बराबर व्यवहार गर्नुपर्छ, कसैलाई लाखा कसैलाई पाखा गर्नुहुन्न, नत्र भने घोर नरक गइन्छ, घोर नरक गइन्छ। प्रिय भक्त भागवत, शास्त्रमा बताइयो त यस प्रकार दुःख कष्टले हामीहरूलाई जन्माउने माता पिताको यदि हामीहरूले ऋण तिरेनौँ भने हामीहरू नरक जानु पर्दछ। अब माता पिताको ऋण कसरी तिर्ने त? माता पिताको ऋण सोच्नुहोस् कि तिर्नै सकिँदैन त? प्रिय भक्त भागवत, माता पिताको ऋण तिर्नु अत्यन्त गाह्रो छ, अत्यन्त गाह्रो छ। कसरी तिर्ने भन्दा पुरा जीवन नीच दास दासी भएर माता पिताको ऋण तिर्ने, मातृभक्त भएर पितृभक्त भएर माता पिताले जे भन्नुहुन्छ जस्तो अराउनुहुन्छ त्यही गरेर हुन्छ हजुर भनेर तिर्नुपर्छ अरे। अनि जब माता पिता स्वर्गवास हुनुहुन्छ अर्थात् यस संसार छोडेर जानुहुन्छ, त्यसपछि पनि आफूले दुःख गरेर कमाएको धन सम्पत्ति माता पिताकैलाई खर्च गरेर त्यो ऋण तिर्नुपर्छ अरे। कसरी? श्राद्ध गरेर विभिन्न अनुष्ठानहरू गरेर माता पिताको नाममा त्यो ऋणबाट मुक्त भइन्छ, नत्र मुक्त भइन्न। अरे बडो गाह्रो छ माता पिताको ऋणबाट मुक्त हुन। त प्रिय भक्त भागवत, माताको गर्भबाट जन्मिने बित्तिकै हामी ऋणी भइसक्यौँ। यो नसोचौँ कि मैले एभरेस्ट ब्याङ्कबाट पैसै झिकेको छैन, अब मलाई कहाँबाट ऋण लाग्यो, मलाई त ऋण नै छैन, आहा नसोच्नुहोस्। माताको गर्भबाट च्या गरेर जन्मने बित्तिकै संसारमा ऋण लाग्यो, र केवल माता पिताको मात्रै ऋण लाग्दैन, शास्त्रमा बताइएको छ। भागवतजीमा 11.5.41 बताइयो कि विशेष गरी यी 6 जनाको ऋण लाग्दछ। को? देवर्षि भूतात्त नृणाम पितृणाम न किङ्करो नायमृणी चराजन सर्वात्मना यः शरणं शरण्यं गतो मुकुन्दं परिहृत्य कर्तुम्। परीक्षित महाराजलाई सुगजी महाराज बताउनुहुन्छ केवल माता पिताको ऋण मात्र लाग्ने होइन, माताको गर्भबाट तल झर्ने बित्तिकै एउटा जीवलाई कति ऋणले सताउँदो रहेछ। ल सुन्नुहोस् महाराज परीक्षित, जब कुनै जीवात्माले माताको कोखबाट जन्म लिन्छ सर्वप्रथम ऊ देवी देवताहरूको ऋणी बन्दछ, अनि त्यसपछि महान महान ऋषि मुनिको ऋणी बन्दछ,
अनि त्यसै गरी आएर साधारण जीवहरूको ऋणी बन्दछ, अनि त्यसै गरी आएर बन्धु बान्धवको ऋणी बन्दछ, अनि त्यसै गरी आएर साथीभाइको ऋणी बन्दछ, अनि त्यसपछि आएर पितृहरूको ऋणी बन्दछ, अर्थात् माता पिता र माता पिताका पनि माता पिता, माता पिताका पनि माता पिताको ऋणी बन्दछ। त्यस कारणले त सन्तानहरूले आफ्ना माता पिता, माता पिताका पनि माता पिताप्रति श्रद्धा अर्पण गर्नुपर्ने हुन्छ ऋण चुक्ता गर्नको लागि। त सुखजी महाराज बताउँदै हुनुहुन्छ यी छजनाको ऋणले कहिल्यै छोड्दैन, र यदि हिसाब गर्ने हो भने यी छजनाको ऋण करोड जन्म प्राप्त गरे पनि तिर्न सकिँदैन। प्रिय भक्त भागवत लौ आपत पर्यो, र यी ऋण नतिरिकन यहाँबाट फुत्कन पाइँदैन। माता पिताको ऋण पूर्ण रूपमा चुक्ता नगरिकन, देवी देवताहरूको ऋण पूर्ण रूपले चुक्ता नगरिकन। अब देवी देवताहरूको ऋण कसरी लाग्छ? जस्तै उदाहरणको लागि हामी घाम ताप्दछौँ, यो फोकटमा आएको होइन, यो सूर्यको प्रकाश। सरकारले हामीलाई बिजुली दिन्छ, सरकारले बिल माग्छ कि माग्दैन? ए, बिलले भन्छ कि भन्दैन? बिल तिर्नुपर्छ, नत्र भने कारवाहीमा परिन्छ। हामी सरकारले हेरौँ न, बाटोमा हिँड्यौँ भने रोड ट्याक्स लिन्छ, घर बनाएर बस्यौँ भनेदेखि, मेरो देशमा घर बनाएर बसेस् मलाई होम ट्याक्स लिए भन्छ। भन्न खोजेको, यो संसारमा जे गर्न पनि हामीले तिर्नै पर्छ, फोकटमा केही पनि छैन, जीवात्मालाई केही पनि फोकटमा छैन, यहाँ केही पनि फोकटमा छैन, तिर्नु पर्छ। त्यसै गरी आएर यो सूर्य हेरौँ त, सूर्यको यत्रो हामीहरूले ताप तापिरहेका छौँ, प्रकाश प्राप्त गरिरहेका छौँ, यत्रो प्रकाश दिइरहनु भएको छ सूर्यदेवले, त के अब सूर्यदेवको बिल तिर्नु पर्दैन होला हामीहरूले? शास्त्रमा त्यही भएर भनियो, देवी देवताको ऋण तिर्नुपर्छ, सूर्य देवताको ऋण तिर्नुपर्छ। प्रत्येक दिन सूर्य देवताको पूजा गरेर, सूर्य देवतालाई अर्घ्य चढाएर, अनि यस प्रकार सूर्य देवताको, अब देवताहरू थोरै एकजना मात्र हुनुहुन्न, देवताहरू 33 कोटी देवताहरू हुनुहुन्छ, यी सारा देवी, पवन देवले हामीहरूलाई हावा दिनुभयो, हावा नभएमा हामी तुरुन्त ढल्छौँ मर्छौँ, अनि के अब पवन देवको पूजा गर्नु परेन त? पऱ्यो नि, पूजा गर्नु पऱ्यो नि। हो, यदि पूजा गरिएन भने ऋण लाग्यो। अनि त्यसै गरी आएर जलका देवता वरुण देव, यिनको पनि हामीहरूलाई ऋण लागेको हुन्छ, अनि विद्याकी देवी सरस्वती, उनको पनि ऋण लागेको छ, अनि त्यसै गरेर लक्ष्मीजीको पनि ऋण लागेको छ, किनभने धन प्राप्त गरेका छौँ हामीहरूले। 33 कोटी देवी देवताहरूको हामीहरूलाई ऋण लागेको छ, र हामीहरूले सबको ऋण एक एक गरी चुक्ता गर्नुपर्दछ, नत्र भने हाम्रो खैरा छैन, फोकटमा केही पनि हामीहरूले प्राप्त गरेका छैनौँ। सुन्दा अत्यन्त भारी लाग्दछ प्रिय भक्त भागवत, तर ऋण पोल्छ, जीवात्मालाई ऋण पोल्छ, नरक जानुपर्ने हुन्छ यदि ऋण तिरेन भने। त्यस कारणले गर्दा वैदिक शास्त्रमा यी सम्पूर्ण देवी देवताहरूको एकैचोटि ऋण तिर्नको लागि भनेर यज्ञ गरेर बिताउनु पर्थ्यो। प्रत्येक दिन यज्ञमा होम गर्नु, इन्द्राय स्वाहा, वरुणाय स्वाहा, अग्न्याय स्वाहा, यस प्रकार विविध देवी, एक एक देवी देवताहरूको नाम लिएर स्वाहा स्वाहा गरेर यज्ञमा के गर्नु पर्दथ्यो? होम गर्नु पर्दथ्यो, अनि मात्रै यी देवी देवताहरूको ऋणबाट मुक्त हुन सकिन्थ्यो। अनि त्यसै गरी सामान्य जीवहरूको ऋणबाट पनि मुक्त हुनु पर्दछ। जस्तै प्रत्येक जीवहरूले हामीहरूलाई गुण लगाइरहेका हुन्छन्, कसैले हामीलाई के कुरामा सहायता गरिरहेका हुन्छन्, उनीहरूको पनि हामीहरूले ऋण तिर्नुपर्ने हुन्छ, बन्धु बान्धवको ऋण, अनि त्यसै गरी आएर पितृहरूको ऋण त झन् तिर्नै पर्छ, तिर्नै पर्छ। त अब विचार गरौँ प्रिय भक्त भागवत, हामी यस्तो कमजोर जीव, यति दरिद्र, यति दुखी जीव, जसको केही पनि छैन, जो यत्रो ऋणमा चुर्लुममा डुबेको छ, अनि जो त्यति मात्र होइन जन्म मरण जरा व्याधिमा डुबेको छ, त्यति मात्र होइन त्रितापमा जलेर बसिरहेको छ, अनि त्यति मात्र होइन आफ्ना इन्द्रियहरू, पाँचै इन्द्रिय मन बुद्धि र अहङ्कारसँग सङ्घर्ष गरेर मारामार गरेर बसेको छ, संसारमा विविध किसिमका यी रोग व्याधमा जो सङ्घर्षरत छ, अब यस्तो दुःखी जीवले, यस्तो भिखारी जीवले अब यत्राको ऋण कसरी तिर्न सक्दछ? मुख्य कुरा त यो हो नि बुझ्नुपर्ने, माता पिताको ऋण कसरी तिर्न सक्दछ, पितृहरूको ऋण, अनि त्यसै गरी आएर यी सारा देवी देवताहरूको ऋण कसरी तिर्ने? है, एक जन्म छ फेरि, त्यो पनि कहिले गएर फ्याट्टै मर्ने हो केही पनि थाहा छैन, कुन बेला गएर ढल्ने हो, कहिले तिरिसक्ने त यो सम्भव नै छैन भनिएको छ। यी साराको ऋण तिर्नु सम्भव छैन छैन छैन, करोड जन्म प्राप्त गरे पनि तिर्न सकिँदैन। त्यस कारणले गर्दा जबसम्म तिर्न सकिँदैन संसारमै बस्नुपर्छ, नतिरिकन फुत्कन पाइँदैन। नतिरिकन यदि हामीले मुक्ति प्राप्त गरेका छौँ भने पनि हामीहरूलाई घसिटेर तानेर तिराउँछ अरे, संसारमा पनि हामी देख्न सक्दछौँ। यदि हामीले कसैको ऋण खाएका छौँ, ऋण तिरेका छैनौँ भनेदेखि, हामी पानी मुनि गए पनि
हामी मुक्त हुन सक्दैनौँ है। त्यसकारण ऋण बहुत खतरनाक पोल्छ ऋणले, त्यसकारणले प्रिय भक्त मानु तर ऋण त तिर्नै पर्छ। अब ऋण कसरी चुक्ता गर्ने त जब परीक्षित महाराजले सुगजी महाराजसँग यो ऋणको बारेमा सुन्नुभयो त्यसपछि उहाँ आत्तिनु भयो, ओहो प्रभु यत्रो ऋण तिर्नु पर्ने रहेछ हामीहरूले माताको कोखबाट जन्मने बित्तिकै, अब कसरी तिर्ने यो ऋण म त सक्दिनँ। परीक्षित महाराजले आफ्नो मुखमण्डलले देखाउनु भयो कि म त सक्दिनँ मेरो क्षमता छैन। कहाँबाट क्षमता हुन्छ त एउटा जीवको, बिचरा बेसहारा जीवको, एउटा कण त हो नि हाम्रो आत्मा, एउटा सानो एउटा कण त हो नि, कसरी तिर्ने यत्राको ऋण। मानौ तपाईँसँग एक रुपियाँ छ अनि तपाईँलाई लाग्यो एक लाखको ऋण, अब कसरी तिर्ने त हामीहरू एक रुपियाँ भएकाहरू, अब यो लाखौँ करोडौँ ए जन्मौँ जन्मको ऋण कसरी तिर्ने। त सुगजी महाराज परीक्षित महाराजलाई मुसुक्क मुस्कुराउँदै भन्नुहुन्छ, चिन्ता नगर चिन्ता नगर, म तिमीलाई उपाय बताइहाल्छु नि, एकमुष्ट यी सबैको ऋण तिर्न सकिन्छ। कसरी? परीक्षित महाराजले भन्नुभयो, सर्वात्मना ये शरणम शरण्यम गतो मुकुन्दम परिहृत्य कर्तुम। यति सुन्दर उपाय छ परीक्षित, किन डराउँछौ तिमी? परीक्षितलाई भन्नुभयो उनै मुक्तिदाता परम मुक्तिदाता भगवान मुकुन्दको शरणमा परौँ, उहाँको शरणमा पर्ने बित्तिकै सम्पूर्ण ऋणबाट तत्कालै मुक्ति प्राप्त गर्न सकिन्छ। त संसारका मानिसहरूलाई यो थाहा छैन यी सम्पूर्ण ऋणबाट कसरी मुक्त हुने भनेर, त्यही भएर जन्म जन्मसम्म यी ऋणमा डुबेर बस्दछन्। सजिलो उपाय के हो? परीक्षित महाराजले बताउनुहुन्छ, परम मुक्तिदाता मुकुन्द भगवान। मुकुन्द किन भयो? कि जसले मुक्ति प्रदान गर्न, सम्पूर्ण दुःखबाट मुक्ति प्रदान गर्न सक्नुहुन्छ, भवसागरबाट मुक्ति प्रदान गर्न सक्नुहुन्छ, अरू कसैले पनि मुक्ति प्रदान गर्न सक्नुहुन्न, उनै मुकुन्द उनै राधा माधव भगवानले मात्रै मुक्ति प्रदान गर्न सक्नुहुन्छ। आजकल समाजमा उसले मुक्ति दिन्छ उसले मुक्ति दिन्छ भनेर अनेक किसिमका भगवानहरूको परिकल्पना गर्न थालिएको छ, तर वास्तवमा कसैले पनि मुक्ति दिन सक्नुहुन्न, केवल मुकुन्द जसको नामै मुकुन्द, अर्थात् जसको नामै मुक्तिदाता, उहाँले मात्रै मुक्ति प्रदान गर्न सक्नुहुन्छ, यसमा कुनै सन्देह छैन। परीक्षित महाराजलाई ढुक्क बनाउनु भयो सुकजी महाराजले, प्रिय भक्त भागवत, नत्र भने संसारमा ऋणबाट मुक्त हुनेहरू कुनै पनि उपाय छैन। भले जति सुकै देवी देवताको पूजा अर्चना गरौँ, अरे कतिजना देवी देवताको पूजा गर्न सक्छौँ हामीहरूले पुरा जीवनमा? कतिजना के देवी देवताको पूजा बिहानदेखि बेलुका 24 घन्टा देवी देवताको पूजा मात्र गर्ने हो भने फेरि घर कसरी चल्छ, सन्तानहरू कसरी पाल्ने, त्यो पनि समस्या छ नि, सकिँदैन वास्तवमा भन्नुपर्दा यत्रा दे। अनि फेरि शास्त्रमा के भनेको छ, देवी देवताहरूमा पनि के हुन्छ, काम क्रोध लोभ हुन्छ, देवी देवताहरू पनि भौतिक नै हुनुहुन्छ, एउटाको पूजा गर्यो अर्कोको पूजा गरेन भने रिसाउनुहुन्छ, इन्द्रजीले देखाइसक्नु भएको छ कसरी उहाँ रिसाउनु भयो भनेर। हेर्नुहोस् है त प्रिय भक्त भागवत, माताको कोखबाट जन्मनु व्यर्थ छ, व्यर्थ छ। अब माताको कोखबाट जन्मने होइन, अब केवल दुई हातवाली माताको ऋण मात्र तिरेर पुग्दैन, 84 लाख जन्ममा 84 लाख किसिमकी माताको कोखबाट हामी जन्मेका छौँ। कहिले बाँदरनीको कोखबाट जन्म्यौँ, कहिले बाघिनीको कोखबाट जन्म्यौँ, कहिले भ्याकुतिनीको कोखबाट जन्म्यौँ, जन्म्यौँ नि हामी 84 लाख जन्ममा। त ती सम्पूर्ण आमाहरूको ऋण तिर्नु पर्दछ, भ्याकुतिनी आमाको ऋण पनि तिर्नु पर्यो, बाँदरनी आमाको ऋण पनि तिर्नु पर्यो, बाघिनी आमाको ऋण पनि तिर्नु पर्यो। किन? किनकि ती सम्पूर्ण आमाहरूले हामीहरूलाई एउटै तरिकाले पालन पोषण गर्छिन्, दुःख गर्छिन् नि। त्यसकारणले प्रिय भक्त भागवत, एउटी आमाको ऋण तिर्न त हामीहरूलाई सयौँ जन्मले त पुग्दैन, अब यो संसारका 84 लाख जन्म हामीहरूले प्राप्त गर्यो, 84 लाख आमाहरूको ऋण तिर्न त्यति सजिलै सकिन्छ? निश्चित सकिन्न। त्यस कारणले प्रिय भक्त भागवत, बुद्धिमान व्यक्ति त्यो हो जो कान समातेर राधा माधवको चरणमा पर्दछ, सम्पूर्ण कुरा त्यागेर। त्यही भएर त उनै प्यारा कृष्ण भगवान्ले भन्नुभयो, सर्वधर्मान् परित्याज्य मामेकम शरणम व्रज अहम् त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मासु छ। भगवद् गीताको 18 अध्यायको सबभन्दा अन्तिम श्लोक पढ्नु होला, 18:66 श्लोक। सम्पूर्ण धर्म त्याग, सम्पूर्ण कर्तव्य त्यागेर एकमात्र मेरो भक्तिमय सेवामा आऊ, एकमात्र मेरो शरणमा पर, म तिमीलाई सम्पूर्ण पापबाट मोक्ष प्रदान गर्दछु, उद्धार गर्दछु। अलिकति पनि नडराउ नडराउ, भोलि पर्सि मानिसहरूले भन्लान् ओहो कृष्णले कसरी उद्धार गर्न सक्छन्, कृष्ण भगवान्ले त्यही भएर आश्वासन दिनुभयो अर्जुनलाई, हामी सबैलाई नडराउ अलिकति पनि नडराउ। मान्छेहरूले भन्न नभन्नु भन्लान्,
उनीहरूको कुरो नसुन्नु, म मात्रै मुक्ति प्रदान गर्नेवाला हुँ, म मात्रै यी सम्पूर्ण पाप यी सम्पूर्ण कर्तव्यबाट मुक्ति दिनेवाला हुँ, मेरो नामै मुकुन्द हो, अरू कसको शरणमा जान्छौ र बाबु, मेरै शरणमा पर, आऊ मेरै शरणमा आऊ, सर्वधर्मान परित्याज्य मामेकम शरणम ब्रजको अर्थ यो, सम्पूर्ण धर्म त्याग, यो क्रिस्चियन हिन्दू यो इस्लाम बुद्धिस्ट अझ त झन् आजकल मान्छेहरूले के बनाएका छन्, यी सबै सामाजिक धर्महरू हुन्, वास्तवमा आत्माका धर्म होइनन्। आत्माको धर्म त एकमात्र आत्माका स्वामिनी स्वामी राधा माधव प्राप्ति हो, अरू केही पनि होइन। प्रेम धर्म हो आत्माको धर्म, संसारको धर्म यो सब लौकिक धर्म हो, यस्ता मानव निर्मित लौकिक धर्महरूलाई त्याग, एकमात्र मेरो प्रेम धर्मको आश्रय लिऊ, एकमात्र मेरो शरणमा पर भनेर भगवान्ले भन्नुभयो। त प्रिय भक्त भागवत, अब मूर्ख व्यक्तिहरू यो संसारको ऋणमै डुबिरहन चाहन्छन् भनेदेखि कसले के गर्न सक्छ? केही पनि गर्न सक्दैन। तर बुद्धिमान व्यक्ति भनेदेखि भगवानको यो वाणीमा पूर्ण रूपले विश्वास गर्नेछन् र राधा रानी र माधवको चरणमा आजै पर्नुहुन्छ र राधा माधवको चरणमा पढेर बडो आनन्दले गदगद हुनुहुन्छ। आजै पर्नुभयो, आजै तपाईँलाई ऋणबाट मुक्त भएको अनुभव हुन्छ। आजै अहिले ल अहिले तपाईँ सम्पूर्ण धर्म त्यागेर राधा माधवको चरणमा पर्नुहोस् त अहिले तुरुन्तै हल्का हुन्छ, तुरुन्तै। यो कुनै शास्त्रको वचन मात्रै होइन, यो बोल्ने कुरा मात्र होइन, अहिलेका अहिले तपाईँलाई हल्का हुन्छ। ल आजको दिनबाट, आजको मिति, आज मिति कति हो, यो आजको मितिबाट म एकमात्र उनै राधा रानी र उनै माधवका म दास दासी, बस उहाँकै भक्त म। अब मैले संसारमा केही कसैलाई चिन्दिनँ, कुनै धर्म जान्दिनँ, म अज्ञानी, म मूर्ख, म त पापी अपराधी, मलाई जसरी पनि अब मेरो राधा माधवले उद्धार गर्नुहुन्छ भनेर यो विश्वासका साथ राधा माधवको चरणमा आजै पढौँ। आजै यो अनुभव भएन, हल्का भएन, आजै तपाईँ चङ्गा बन्नुहुन्छ। प्रिय भक्त भागवत, यो कुनै कपोलकल्पित कुरा होइन, सत्य कुरा बताउँदैछु। ऋणबाट मुक्त हुने अरू कुनै पनि उपाय छैन, एकमात्र उनै राधा माधवले मुक्ति दिन सक्नुहुन्छ, अरू कसैले सक्नुहुन्न। भागवतजीको निष्कर्ष हो यो, शुकजी महाराजको निष्कर्ष हो, स्वयं गीताजीमा श्रीकृष्णले भन्नुभयो म बाहेक कसैले पनि उद्धार गर्न सक्दैन। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।